के तपाईलाई लोगो डिजाइन गर्नु परेको छ? विद्यालय वा आफ्नो अफिसको लागि लोगो कसरी तयार गर्ने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने यो एउटा भिडियो हेर्नुहोस् अनि तपाईँ सजिलैसँग चाहे अनुसारको लोगो निर्माण गर्न सक्नुहुनेछ र चाहे अनुसारको लोगो पनि निर्माण गर्नुहोस्। नमस्कार मित्रहरू, म हुँ सूर्य शर्मा अनि तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सोल्युसन युट्युब च्यानल। आज म तपाईलाई तपाईको अफिसको लागि आवश्यक पर्ने विभिन्न लोगोहरू कसरी डिजाइन गर्ने, त्यो पनि सजिलोसँग, कुनै पनि सफ्टवेयरहरू इन्स्टल नगरिकन, कुनै पनि अन्य सफ्टवेयरहरू प्रयोग नगरिकन तपाईले नै अफिसमा युज गरिराख्ने गरेको माइक्रोसफ्ट वर्डको प्रयोग गरेर तपाईले यो लोगोहरू बनाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईले यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला। सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् हैन। कमेन्ट गरेर तपाईले कुनै सल्लाह सुझाव दिनुभयो भने अन्य यस्तै भिडियोहरू म लिएर आउन सक्नेछु। र त्यसको लागि अब हामी ढिला नगरिकन लागौं कसरी लोगो गर्ने त, लोगो निर्माण गर्ने त, कसरी लोगो निर्माण गर्ने त भन्नेतर्फ नै। त्यसको लागि तपाईको कम्प्युटरमा सुरुमा चाहिँ तपाईले माइक्रोसफ्ट अफिसको वर्डलाई ओपन गर्नुपर्ने हुन्छ र माइक्रोसफ्ट ओपन भइसकेपछि तपाईले चाहिँ सुरुमा इन्सर्ट बटनमा क्लिक गर्नुहोस्। इन्सर्ट बटनमा क्लिक गरेपछि म तपाईलाई सजिलोसँग एकदम इजिली र छोटोमा सिकाउन गइरहेको छु। र इन्सर्टमा क्लिक गरिसकेपछि शेपमा जानुहोस्। शेपमा गइसकेपछि यो डबल वाला राउन्ड हैन, यो राउन्डलाई चाहिँ डाउन भन्नेलाई चाहिँ क्लिक गर्नुहोस्, यसलाई चुज गर्नुहोस् र शिफ्टसँग ड्र गर्नुहोस् है। शिफ्टसँग ड्र गर्नुहोस्। यसरी ड्र्याग गरेपछि यसरी आफ्नो साइज, आफूलाई कुन साइजको चाहिएको छ सोही साइजको चाहिँ ड्र गर्नुहोस्। यसरी बढाउन पनि सकियो र यसलाई चाहिँ साइज अनुसार यसको साइज घटबड गर्न पनि सकिन्छ है। यसको साइज चाहिँ यहाँबाट यसरी घटबड गर्नुहोस्। अब यति गरिसकेपछि यसको तपाईले कलर कुन कलर दिने हैन, सेप कलर चाहिँ चुज गर्न सक्नुहुन्छ। अब सेप कलर यसलाई कुनै पनि राख्दिन, म नर्मल नै राख्छु भनेर पनि गर्न सकिन्छ, तर मैले नर्मल कलर नराखेर अरू नै कलरहरू राख्छु भनेर पनि गर्न सकिन्छ। अब यसमा चाहिँ हामीले नर्मल कलर नै यही कलर राख्यौं हैन, यो कलर राख्यौं अथवा यसलाई नर्मल कलर नै गर्दियौं। र यसमा चाहिँ आउटलाइन चाहिँ चेन्ज गरौँ हैन, आउटलाइन चाहिँ ब्लू कलर राख्दियौं, आउटलाइन यो कलरमा राख्दियौं र त्यसै गरी यसमा चाहिँ यसको चाहिँ साइज अलिकति बढाएर यति गर्दियौं हैन, यति गर्दियौं। र यसमा डसेसहरु छ हैन, यसलाई अझ चेन्ज गर्न सकिन्छ। र यसमा चाहिँ सेपलाई चाहिँ परिवर्तन गर्ने पनि विभिन्न कुराहरू छन् र सेपलाई परिवर्तन गर्नु परेन। र यति गरिसकेपछि तपाई फेरि इन्सर्ट बटनमा जानुहोस्। इन्सर्ट बटनमा गइसकेपछि टेक्स्टमा गएर वर्ड आर्टमा यहाँनिर गएर तपाईले क्लिक गर्नुहोस् र आवश्यकता अनुसारको वर्ड आर्ट, यसमा चाहिँ वर्ड आर्ट, यो वर्ड आर्टलाई चाहिँ वर्ड आर्ट स्टाइल 3 लाई चुज गर्नुहोस्। र यो स्टाइल 3 चुज गरिसकेपछि तपाईले यहाँ चाहिँ आफ्नो कम्प्युटरलाई अथवा तपाईले निर्माण गर्न खोजेको अफिसको नाम, विद्यालयको नाम अथवा जुनसुकैको तपाईको पसलहरुको यहाँ चाहिँ नाम राख्न सक्नुहुन्छ। जस्तो कि मैले राखे हिमालयन कम्प्युटर, HIMALAIN हिमालयन कम्प्युटर COMPUTER हिमालयन कम्प्युटर यति लेखेर ओके गर्नुहोस्। यति लेखेर ओके गरिसकेपछि तपाईले चाहिँ आवश्यकता अनुसार यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ हैन। यसको कलर चाहिँ रेड कलर राख्ने हो कि हैन, अब मोर कलर गरेर मोर फिल कलर गरेर यस्तो खालको कलर राख्ने हो कि अथवा यो वाला कलर राख्ने हो कि हैन, पिंक कलर हैन, ब्लू कलर हैन, त्यसै गरी व्हाइट कलर, रेड कलर। यति गरिसकेपछि तपाईले टेक्स्ट वार्किङमा जानुहोस् र त्यति गरिसकेपछि यसमा चाहिँ इन फ्रन्ट अफ टेक्स्ट छ, यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईले हेरि यो तलको पुछारको यो डटमा जानुहोस्। यसमा गएर आवश्यकता अनुसार यसलाई चाहिँ तपाईको आवश्यकता अनुसार यसलाई चाहिँ मोड्ने काम गर्नुहोस् हैन। यस्तो गर्नुहोस् र यसलाई चाहिँ लगेर यो भित्र राखिदिनुस् र मिलेन भने यसलाई चाहिँ आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ, यसरी तन्काउन सकिन्छ। यति गरेपछि फेरि तपाई इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि पुनः अगाडिको जस्तै टेक्स्टमा गएर वर्ड आर्ट चुज गर्नुहोस् र यसमा गएर यो वाला वर्ड आर्ट चुज गर्नुहोस्, वर्ड आर्ट स्टाइल 5। यसलाई चुज गरिसकेपछि यहाँ तपाईले लेख्न सक्नुहुन्छ ठेगाना हैन, तपाईको कम्पनी कहाँ छ, मैले चाहिँ लेखे SIMALCHAUR सिमलचौर 8 पोखरा
पोखरा चुज गरेँ, यसलाई ओके गर्नुस्। र यसको पनि तपाईले आवश्यकता अनुसार यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। रेड कलर राखेँ मैले। र यसलाई चाहिँ तपाईँ फेरि टेक्स्ट बारमा जानुस् र इन फ्रन्ट अफ टेक्स्ट गर्नुस् अनि यसलाई लगेर यसरी तल ल्याउनुस् र यसको आवश्यकता अनुसार यसको सेप परिवर्तन गर्नुस् र यसलाई चाहिँ यसरी चेन्ज गर्नुस्। र यसलाई लगेर राख्नुस्। यति गरिसकेपछि तपाईले चाहिँ यसमा साइडमा क्लिक गरेर इन्सर्टमा गएर केही यसमा चाहिँ स्टारहरु राख्न सक्नुहुन्छ। साइडमा आकर्षक बनाउनको लागि स्टारहरु अथवा अरू कुनै कुराहरु पनि राख्न सक्नुहुन्छ। जस्तो कि मैले चाहिँ यसमा चाहिँ स्टार राख्दिउँ, यो वाला स्टार राख्दिएँ। यो वाला स्टार, यो वाला स्टार 1। यसरी कन्ट्रोलसँग शिफ्ट गर्नु भएर तान्नु भयो भने अर्को पनि आउँछ। कन्ट्रोल शिफ्ट गरेर तल ल्याउनु भयो भने दुईवटा हुन्छ। यसै गरी यो वाला स्टार यता पनि लैजानुहुन्छ भने कन्ट्रोल शिफ्टसँग ड्र गरेर लैजानुस् र यहाँ लगेर छोडिदिनुस्। र यसमा चाहिँ आवश्यक पर्ने कलरहरु पनि चुज गर्न सक्नुहुन्छ। जस्तो कि म यसमा एउटा कुनै कलर राखिदिन्छु, फर्मेटमा क्लिक गर्नुहोस् र यसबाट चाहिँ तपाईले आवश्यक पर्ने कलरहरु हैन, बाहिरको चाहिँ यस्तरी साइडको कलरहरु साइड कलरहरु नराखिकन यसरी कलरहरु पनि चुज गर्न सक्नुहुन्छ। यसरी विभिन्न कलरहरु तपाईलाई चाहिँ मन पर्ने कलरहरु चुज गर्न सक्नुहुन्छ। कलर राख्दियौ हैन। यसरी यो कलर राखिसकेपछि अब तपाईले बीचमा के राख्नु, यदि तपाईले पिक्चर पहिले नै बनाएर रेडी गरिसक्नु भएको छ आफ्नो अफिसको अथवा कुनै कुराहरुको भने यसमा बीचमा राख्न सक्नुहुन्छ। यदि छैन भने पनि चिन्ता लिनु पर्दैन है। त्यसको लागि पनि तपाईले यहाँ चाहिँ इन्सर्टमा गएर क्लिक गर्नुस्, र त्यसै गरी तपाई यहाँ जानुस्, ओडाटमा जानुस्, सरी इन्सर्टमा गएर क्लिक गरिसकेपछि तपाई यहाँ जानुस्, इन्सर्टमा गएर क्लिक गर्नुस्। यसमा गएर क्लिक गरिसकेपछि शेपमा जानुस्, शेपमा गएर क्लिप आर्टमा जानुस्, क्लिप आर्टमा गएर यता गएर कम्प्युटर भनेर सर्च गर्नु भयो भने कम्प्युटरकै आउँछन्। यसलाई गएर क्लिक गर्नुस् र यहाँबाट आउँछ। यसलाई क्लिक गरिसकेपछि तपाई जानुस् टेक्स्ट वार्पिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नु हैन। यति गरिसकेपछि बीचमा आउँछ र यसलाई चाहिँ साइज दिनुस् हैन। कुन साइजको बनाउने हो, अझ सानो बनाउने भने सानो बनाउन सक्नुहुन्छ र यो भन्दा केही ठुलो बनाउने हो भने यति पनि बनाउन सकिन्छ। र मैले यति नै राखेँ, यति नै राख्न चाहे। र यसमा चाहिँ अब यहाँ चाहिँ फन्ट लेख्नुहुन्छ अथवा यहाँ चाहिँ यो कहिले स्थापना भएको भन्ने कुरा लेख्नुहुन्छ भने यहाँ चाहिँ ESTD भनेर लेख्नुस् न हैन। साइज फन्ट साइज बढाइदिउँ अलिकति, यसमा चाहिँ 14 जति गर्दिउँ अनि ESTD लेखौँ। यसको कलर पनि चेन्ज गर्दिउँ पहिला हामीले हैन। आवश्यकता अनुसार कलर पनि चेन्ज गर्न सकियो। अब यही कलरमा राख्न सकियो ESTD। र यति गरिसकेपछि तपाईको एउटा लोगो तयार बनिसकेको छ हैन। तपाईको चाहिँ विद्यालयको भने विद्यालयको राख्न सकिने भयो, विद्यालयको चाहिँ बुकहरु राखेर पनि बनाउन सकिन्छ। र यति गरिसकेपछि तपाईले यसमा तल फेरि इन्सर्टमा जानुस्, इन्सर्टमा गइसकेपछि शेपमा जानुस्, शेपमा गएर यस्तो गरेर यस्तो गर्नुस् हैन। तपाईलाई मायाको चिन्हहरु अथवा अन्य कुनै समारोहको लागि पनि यो आवश्यक पर्ने खालको बनाउन पनि सकिन्छ। यस्तो गर्नुस्। यसको कलर पनि चेन्ज गर्न सकिन्छ। यसको कलर चेन्ज गर्नको लागि पनि शेप फिलमा गएर विभिन्न
फिलहरू सेभ गर्न सकिन्छ। यसमा चाहिँ तपाईँलाई फिल गर्नको लागि टेक्सचरमा गएर एकदम राम्रो खालको बनाउन पनि सकिन्छ। यसरी टेक्सचरमा गएर यस्तो खालको फिल गर्न पनि सकियो होइन। यसको आउटलाइन पनि फरक गर्न सकिन्छ। आउटलाइन चाहिँ अब थोरै बढाइदिउँ, आउटलाइनको साइज यति गरिदिउँ र आउटलाइन कलर पनि फरक गरिदिउँ होइन। आउटलाइन कलर चाहिँ यस्तो गरिदिउँ अथवा हल्का रेड गरिदिउँ। मोर कलर गरेर यहाँबाट चुज गर्न पनि सकिन्छ। ओके, रेड कलरमा राख्न सकियो हुन्छ। यति गरिसके पछाडि तपाईँले आफ्नो अफिसको लागि आवश्यक पर्ने लोगोहरू तयार गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी भिडियोलाई लाइक गर्नुहोला र अझै धेरै त भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र यस्तै अन्य भिडियोहरूको लागि हाम्रो च्यानललाई मा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, र जसले गर्दा नयाँ भिडियोहरू मैले राखेको बखत तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन आउनेछ।